अफगानिस्तान को जुन अहिले नयाँ परिस्थिति सिर्जना भएको छ जहाँ चाहिँ तालिबानले देश कब्जा गराएको छ हैन यसमा चाहिँ तपाई धेरै नेपालीहरु पनि त्यहाँ ट्र्यापमा पर्नु भएको छ उहाँहरु बाहिर निस्किन खोजिराख्नु भएको छ हैन जो चाहिँ वैध अवैध रुपमा चाहिँ अफगानिस्तान पुग्नु भयो उहाँ नेपाल फर्कन चाहिराख्नु भएको छ हैन त्यो कुरालाई चाहिँ अलि सरकार एकदमै सीरियस हुनु पर्यो हैन उहाँ सरकारले पनि त्यो उद्धार गर्ने भन्ने कुरा र गरेछ तर त्यो चाहिँ एकदम फास्ट गर्नु पर्यो हैन किनभने भोलि समय धेरै लाग्यो भने परिस्थिति फरक हुन सक्छ हैन पहिले पनि तपाईको 13 जना नेपाली त्यहाँ चाहिँ तपाईको कार बम विस्फोटमा मारिया थिए हैन अब समय परिस्थिति फरक छ हैन अब अलिकति धेरै त हाम्रो पनि कमजोरी छ सरकारले तपाईको चाहिँ पहिले चाहिँ त्यहाँ जान बन्द गरेया थियो तर पछि एम्बेसीहरुको दबाबमा चाहिँ फेरि त्यहाँ चाहिँ ग्रीन जोनमा जान चाहिँ फेरि तपाईको चाहिँ सिक्युरिटी दियो हैन अनि तपाईको अचम्म चाहिँ के छ भने त्यहाँ तपाईको सुजीजित तपाईको अमेरिकन तपाईको क्यानेडियन नेटोको आर्मीहरु जोसँग हात हतियार छ तिनीहरुलाई चाहिँ सुरक्षा दिने काम हाम्रो नेपालीको हुन्छ जसलाई चाहिँ तपाईको त हतियार चलति राम्ररी चलाउँदैन त्यो चाहिँ सैन्यमा पनि त्यति उयो छैन हैन गाह्रो परिस्थिति छ अब त्यो परिस्थितिमा तिनीहरुलाई तपाईको एम्बेसीलाई प्रोटेक्सन गर्न बसेकाहरुलाई पनि अहिले चाहिँ तपाईको तिनीहरुलाई छोडेर हामी फर्काउन सक्दैनौ भनेर उनीहरु मात्र फर्किराछ हैन त्यो भएर सरकारले यसलाई एकदमै ध्यानपूर्ण एकदमै तपाईको चाहिँ र्यापिडमा चाहिँ तपाईको चाहिँ एक्सनमा चाहिँ उतिर तिनीहरुलाई चाहिँ उद्धार गर्नु चाहिँ जरुरी छ।